यसको मान्यता दिनेखेरि यो सामाकोशी हजुर अहिले भर्खरै हाम्रो बालेनसर टुकुजातिर हुनुहुन्छ हजुर अब सामाकोशी आउँदै हुनुहुन्छ होला विष्णुमती नि क्लियर भयो होला बागमती नि क्लियर भयो होला हैन दायाँ बायाँ मापदण्ड अनुसारले 13 फिटको बाटो राख्ने करिडोर भन्छ त्यसलाई यो हामीलाई निकास चाहियो यो खोलाको निकास चाहियो मान्छेलाई निकास चाहियो यो हाम्रो पैतृक धर्म परम्परा अनुसार हामीले एउटा श्राद्ध गर्यौं भने यो खोलामा ल्याएर हामीले पिण्ड सेलाउने हामीले पूजा आजा गरेको चोखो हुन्छ भनेर सेलाउने कुरा हुन्छ हामीले चाहिँ सत्यनारायणको पूजा गर्यौं भने पनि लाखवती बालेम भने पनि हामीले लएर एउटा गंगामा बगाउने भन्ने हुन्छ यहाँ त के चाहिँ भयो भने घरको ढल घरको फोहोर लिएर आएर हाल्ने बगाउने हैन खोला भनेको यो चाहिँ नि फोहोर चीज जस्तो भन्ने चाहिँ नि मानसिकता अहिले पछिल्लो आवरमा आएर आयो बालेनसरको कुरा पनि ठिकै छ पितृ श्राद्धमा हामी धर्म श्राद्धमा पनि जानुपर्छ खोला भने खोला हुनुपर्छ भन्ने कुरा नै खोलाको जग्गा खोलालाई दिनु पर्यो तर के हुनु पर्यो भने दायाँ र बायाँ 13 चाहिने फिटको चाहिने खोला क्लियर गर्ने हैन त भन्ने कुरा यहाँ सबभन्दा पहिला अर्को समस्या के छ भने यानेर यो खोलाको एक साइड क्लियर छ भने अर्को साइड बन्द छ एउटा साइड सफा छ भने अर्को साइड फोहोर छ एउटा साइडमा बाटो छ भने अर्को साइडमा बाटो छैन यानेर सुगुम्बासी बस्नु भा हेर्नुस् यो सुगुम्बासी समस्या भनेको नेपाल सरकारले यो सुगुम्बासीको तुरुन्तै वैकल्पिक व्यवस्थापन दिनु पर्यो र सुगुम्बासीको नाममा हुकुमबासीले सुगुम्बासी त केही नभएर बस्यो होला तर हुकुमबासीले 2 आना जग्गा किनेर यही खोला च्यापेर 6 आनामा घर बनाएन बिल्डिङ बनाछन् यही खोलामा चाहिँ नि जग खनेर चाहिँ नि पिलर उठाएर खोलाको मापदण्ड सँगसँगै सुगुम्बासी त सुगुम्बासी भयो सर ए हुकुमबासीले पनि के गर्यो भने 6 तला घर बनाउने चाइनिज इटा लगाउने मापदण्ड नछोडेर चाहिँ नि खोलामा चाहिँ नि पिलर गाडेर घर बनायो यस्तालाई चाहिँ जगन्ने चाहिँ नि गर्न पर्यो उठाउँदाखेरि सुगुम्बासी उठाउने हुकुमबासी नउठाउने हैन हुकुमबासी नि उठाउनु पर्यो सुगुम्बासीको व्यवस्थापन हुकुमबासी त त्यसै पैसावाला छ त्यो त आफ्नो ठाउँमा गइहाल्छ त्यसले लुटिसक्यो कमाइसक्यो होइन सुगुम्बासी पनि त मापदण्ड हुन्छ मापदण्ड 13 फिटको मापदण्ड कायम गरोस् दायानी गरोस् बायानी गरोस् करिडोर खोल्ने करिडोर खोलोस् सर र पिच गरेर चाहिँ नि बाटोमा चाहिँ नि गाडी हिड्न पाओस् त्यो राम्रो हो त्यसो भए त्यो राम्रो दुबै खोला हेर्नुस् त करिडोर कति राम्रो छ बागमतीतिर नि बन्दै छ नक्सा पनि केलाउन पर्यो हिजो भएको 2000 चाहिँ नि 22 सालमा नापी भाषा 2032 सालमा नापी भाषा 2033 सालमा नापी भाषा नि हजुर त्यो अनुसारले खोलाको सीमाङ्कन देखिएन खुलाउनु पर्यो किन देखिएन त्यसलाई खोज्नु पर्यो नापीले गर्दिने हो कि भूमि सुधारले गर्दिने हो कि कसले गर्दिने हो समस्या खोलाको किनारमा सुगुम्बासी मात्रै हैन हुकुमबासीले चाहिँ जन सुगुम्बासीले त काइन केही नभएर घर बनायो त्यसलाई राज्यले व्यवस्थापन गरिदिनु पर्यो नभए मान्छेलाई त अन्त दिनु पर्यो जमिन नभए मान्छेले नि त बसेर खान पाउँछ भन्ने अधिकार खोज्नु पर्यो हुकुमबासीले चाहिँ त्यो सुगुम्बासी हेरेर भागो मान्छेले दुआना जग्गा चाहिँ पछाडी किनेर खोलामा चाहिँ पिलर हालेर घर बनायो त्यो क्लियर हुनु पर्यो त्यो कुरा हाम्रो बालेनसरलाई पनि जानकारी होला जानकारी हुनु पर्यो छ नि सर यो अहिले काठमाडौँमा जे अभियानहरू भइरहेका छन् खोला जुन टुकुचा खोला चाहिँ अब धनाढ्यहरू राजदरबारकै अगाडिदेखि गायब भएका खोलाहरू उत्खनन गर्नेदेखि लिएर अरू खोलाहरूलाई जगाउने काम यो ठिक छ कि छैन एकदम राम्रो महानगरको यो हाम्रो सभ्यता हो यहाँ हामीले पितृ श्राद्धमा मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु हामीले श्राद्ध गरेको पिण्ड सङ्लो पानीमा बगाउन पाउनु पर्यो सत्यनारायण गरेको जल प्रसाद हामीसँग हुन्छ नि त त्यो बगाउनु बालेनसाको काम ठिक छ एकदम ठिक छ एकदम ठिक छ भिजनवाला हो म एकदम राम्रो हो मान्नुहुन्छ तर म एउटा मान्नुहुन्छ मान्छु म तपाईको फेस हेर्दा कता कता लाग्छ कता बन्चरेतिर पनि देखे जस्तो म बन्चरे नि हो उहाँसँग मेरो डिस्कस पनि भयो उहाँसँग डिस्कस गर्दा उहाँको समर्थनहरुले मलाई रिप पनि लेख्दै कुन चाहिँ पार्टीको कार्यकर्ता हो कुन चाहिँ पार्टीको झोले हो भनेर पनि लेख्नु भयो मेरो पीडा मसँग बन्चरेसँग थियो भने आज यहाँको पीडा नि यहाँको मान्छेसँग होला कि नहोला हेर्न सकिन्छ सुन्नु न एउटै व्यक्ति जो चाहिँ बन्चरेमा बालेन साहब मुर्दाबाद भन्थ्यो यता आएर जिन्दाबाद भनेपछि होइन मैले यथार्थको कुरा गरे जिन्दाबाद र उहाँ पनि मैले समर्थन गरे भाषा नबुझेर मान्छेले मलाई रिप लेख्यो ए यो कुन चाहिँ झोले रहेछ यो कुन चाहिँ पार्टीको कार्यकर्ता रहेछ ए खाते पनि भन्यो हैन मैले पनि त्यहाँ बालेनको सपोर्ट होला अथवा विरोध होला मैले यथार्थ कुरा भनेको मैले यहाँ पनि यथार्थ कुरा भने सुगुम्बासी यहाँ छन् नि त दायाँ बायाँ तिनलाई बसिखाने ठाउँ नभइकन सुगुम्बासीमा डोजर लाउनु पाउँदैन बालेन शाह होस् नेपाल सरकार होस् हुकुमबासीलाई त्यो सुगुम्बासी देखाएर दुआना किनेर 6 आना घर बनाएर भाडा उठाउनु पाउँदैन त्यो पनि जानकारी होस् भनेर मैले भन्दिनँ एकदम राम्रो कुरा र अर्को कुरो जुन बालेन शाहको त्यतिबेला सुरुवाती कालमा बालेनको हजुर त्यस्तो थियो र अहिले पछिल्लो समय त सिस्डोलमा पनि एउटा विकासको कुराहरू भइराको छ हाम्रो भइरा हामी प्रोसेसमा गइराछौं हिजो चाहिँ नि अब भन्नु भने पार्टीको कुरा हुन्छ, पार्टी एउटा पार्टीले अर्को पार्टीलाई विरोध गर्ला, अर्को पार्टीले अर्को पार्टीलाई सपोर्ट गर्ला हैन। विद्यासुन्दर साके 5 वर्ष बसेर जानुभयो, बालेन शाहको 5 दिनमा मेरो भेट भएको थियो हैन। विद्यासुन्दर कसै मेरो अथवा मेरो नभए कसै पार्टीको हुनुहुन्थ्यो होला, तर हामीलाई जानेर त्यहाँ अन्याय परेथ्यो। बालेन शाहले हेर्नुभयो, हेरेको कुरा पनि केही दिनमा गर्छु भन्ने कुरा नगर्दाखेरि मैले डिस्कसिङ गरे थिए बालेन शाह। अहिले हुँदैछ त्यसो? अहिले हुँदैछ, कार्यन्वयन प्रक्रियामा गइरहा। के सुझाव दिनुहुन्छ त बालेन शाह? मैले भने जुन कुरा प्रोसेसमा गएर आफूले गर्न सकिन्छ त्यो कुरा गर्नुहोस्, सकिँदैन भने गर्न नसक्ने कुरा नबोल्नुहोस्, अरूको कुरा पनि नसुन्नुहोस्। यहाँ राजनीति पार्टीको कुरा, दुनियाँको कुरा, व्यापारीको कुरा, यहाँ त हरेक हुन्छ नि त, तिनका कुरा सुनेर मात्रै निर्णय पनि नगर्नुहोस्। सत्य यथार्थ र धर्म हामी सबैले सबै कुरा मिलाउन सक्ने कुरामा मात्रै जानुपर्छ हामी। हजुर, बालेन शाहले एउटा काठमाडौँलाई एसियाको टप सहर बनाउँछु भनेर लाग्नु भएको। त्यसको लागि के गर्नु पर्यो भने फुटपाथ क्लियर गर्नु पर्यो हैन। यहाँ गुन्डागर्दी चल्छ, धनीमानीका चल्छ, हरेक चिज चल्छ, राजनीति गर्नेको चल्छ, कसैको दबावमा नपरिकन। सानो होस् ठुलो होस् सबैलाई समान व्यवहार गर्न सक्छु, सबैलाई समान व्यवहारमा जुझ्न सक्छु भन्ने हिसाब किताबले बालेन शाह लाग्नु पर्यो। कसैको दबाबमा पर्ने होइन, कसैको कुरामा पर्ने होइन, कसैको उचालाइमा पर्ने होइन, कसैको पछाडिमा पर्ने होइन। आफ्नो निर्णय, आफ्नो भूमिका, आफ्नो क्षमताले चाहिँ उहाँ अगाडि बढ्नु। बालेन शाहको विषयमा यति धेरै प्रशंसा गर्दा अब चुनाव आउँदैछ नि, तपाईँलाई फोन आउला नि त, ए तपाईँ पनि यसो बोल्दै यार भनेर दलबाट फोन आउला नि त सर? अब यो दलले दलदल भइसक्यो। हजुर, दलले दलदल भइसकेपछि दलबाट निम्किनलाई विदल पनि चाहियो नि त होइन। दलदल भने हाम्रो धापलाई पनि दलदल भन्छ क्या बुझ्नुभयो नि। हामी खेत खन्दै जाँदा त्यहाँनिर एउटा चाहिँ दलदल हुन्छ क्या, त्यो हामीले यसो घुमेर छल्न सक्यो भने छर्यो, नसक्यो भने त्यसै फसिन्छ क्या सर। त्यस्तै रहेछ राजनीति, त्यस्तै हो राजनीति भन्ने कुरा। यो राजनीति, समाज सबै चिज हेर्दाखेरि एउटै खालको दलदलले दलदलमा पुर्याउँछ। अब उहाँ एउटा चाहिँ नि बिना दलको भएर आइरहनु भएको छ हैन। हाम्रो हर्क साम्बाङ आइरहनु भएको छ, स्वतन्त्रमा चाहिँ अब हाम्रो चाहिँ लामिछाने के अरे रवि लामिछाने आउँदै हुनुहुन्छ। तर आएर एउटा हिजो राजनीतिक दलले जुन एउटा चाहिँ आश्वासन भरोसा दिएर जनतालाई चाहिँ मुग्रामा पारेर जनतालाई चाहिँ दुःख दिएर आफू चयन गरेछ नि, त्यस्तो नहोस्। बालेन शाह भनेर अहिले दुनियाँ उफ्रिरहेछ नि। भोलि यही सामुकोसीको मान्छे, यही काठमाडौँ महानगरपालिकाको मान्छेले बालेन भने चोर रहेछ भन्नु नपरोस्, त्यो हिसाबको किताबले काम गरोस्। आज राजनीतिक पार्टीले सबैले सराप्छ नि, नेता आउँदा चोर आयो भनेर भने नि, त्यस्तै बालेन शाह आउँदा नहोस् भन्ने कुरो म बालेन शाहलाई भन्न चाहन्छु। जिज्ञासा, मेरो शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। हस्, राजकुमार गुरुङ। हजुर, तपाईँहरू ओडामा जानुभयो डेलिगेसनमा होइन? हजुर। यहाँ चाहिँ कतिवटा घर छ सुकुम्बासी भन्नुभएको तपाईँले? 11वटा घर छ है। त्यसमध्ये सबै जानुभयो अस्ति? सबै गयो। हजुर, के भन्यो ओडाले? ओडाजीले के भन्नु, तपाईँहरूले नातिनु होइन, तपाईँहरू के बन्दोबस्त गरेर कतै बन्दोबस्त गरेर तपाईँहरूलाई उ गर्छ, अहिले तपाईँहरूलाई केही नै गर्दैन भन्नुभयो। त्यही हो, व्यवस्था केही हुन्छ भन्नुभएको थियो। तपाईँहरू त फेरि यहाँ धेरै वर्ष भयो बसेको। 2038 साल खास चाहिँ अब हाम्रो ओडाले महानगरले कागज दिएको चाहिँ 38 सालमा हो। आउनु चाहिँ हामी 36-37मा आएको होइन, अन्त 38 सालमा कागज दिएको छ, 2038 सालमा। हजुर, अब त्यो डेलिगेसन गइसकेपछि महानगर भनौँ न ओडाले चाहिँ अब हामी केही पनि गर्दैनौँ खास भन्ने कुरा गरे तापनि तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ? ठिक छ, हाम्रो नपर्ने रहेछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ कि अथवा के गर्ने हो भन्ने लागिरहेको छ तपाईँलाई? त्यो त हामी उहाँहरूले अब केही त गर्ला नि, कता लगेर यस्तो बन्दोबस्त यस्तो मिलाउला नि, त्यति उठाएर कहाँ जाने, व्यवस्था गरेर लान्छ होला नि त्यहाँ। हजुर, हामी यहाँ बसेर धेरै वर्ष भइसक्यो, 2 पुस्ता 20 वर्षको 1 पुस्ता हुन्छ क्या, 2 वर्ष 2 पुस्ता भइसक्यो। हजुर, होइन, एउटा के बन्दोबस्त गर्नुहुन्छ होला उहाँहरूले? हजुरलाई के लाग्छ सरकारबाट अथवा सम्बन्धित महानगरबाट तपाईँहरूको आशा के छ, यस्तो गर्दै हुन्थ्यो भन्ने कुरा के लाग्छ? उहाँहरूले के गरिदिनुहुन्छ होला, केही गरेर बल्ल नि हटाउनुहुन्छ होला, त्यो गर्नुहुन्छ होला। त्यही त, एकैचोटि यहाँबाट हटाएर कहाँ जाने। अब हाम्रो सबै बच्चाबच्चीहरू सबै सकेसम्म हाम्रो बच्चाबच्ची अब यहीँ टाढा यहीँ नजिकै पर्छ, हाम्रो घर पर अब यहीँ अफिस गर्छ, सजिलो छ। तपाईँ अब यहाँ ऊ भयो भने त हामी कता जाने, के गर्नुहुन्छ? हजुर, त्यही हो होइन। अब हाम्रो अब यहाँ भोट लिस्टहरू सबैको यहीँ छ, हाम्रो नागरिक त सबै यही ओडाको हो, भोट लिस्टहरू सबै यहीँको। यो जुन तपाईँहरूको एरिया त नक्सापास छैन? यो नक्सापास चाहिँ छैन। हजुर, त्यही त, पहिले जुन तपाईँहरू बस्दाखेरि होइन? हजुर, जुन 11 घर भन्ने भयो, यो बाहेक अन्त पनि छ यो खोलामा अरू सुकुम्बासी बस्तीहरू? ऊ माथि छ हजुर, वसुन्धरा साइडमा बस होइन, यो भन्दा यो उसहरू अलिक माथि छ। हजुर, 5 मिनट लाग्छ। हजुर। लक्ष्मी गुरुङ, हाम्रो गुनासो चाहिँ अब डाइरेक्ट आएर नभत्कोस्, हामीलाई केही व्यवस्था गरेर राखोस् भन्ने छ हाम्रो। हजुर, अनि त्यसै डाइरेक्ट आयो भने हामी कहाँ जाने, यत्रो वर्ष भइसक्यो होइन? हजुर, बसेको। हजुर, त्यही भएर त्यही आशा छ हामीलाई। हजुर, अस्ति ओडामा तपाईँहरू जानुभएको छ डेलिगेसन होइन? उनीहरूले जे भने अब कतिको विश्वस्त हुनुहुन्छ? खोइ कताको विश्वास गरे कसो विश्वास त छ अब केही गर्छ कि भनेर केही न केही विकल्प त्यही केही विकल्प निकाल्छ कि भनेर आशा त छ हजुर भए पनि अब है के गर्छ अब के भन्नुहुन्छ तपाई मेयर बालेन शाहलाई अब हामीलाई अब के भन्नु खै उले गरेको काम त राम्रो हो राम्रो त है तर हामीले चाहिँ त्यतिकै त्यो अब नहरोस् केही विकल्प गरेर राखोस् भन्ने चाहन्छु हो जित बहादुर गुरुङ हजुर अब यो के छ तपाईहरु यहाँ 11 घरधुरी हुनुहुँदो रहेछ हैन यो लाइन 10 11 घर हजुर अहिले यो महानगरपालिकाले जुन माइकिङ गरिसकेको छ यहाँबाट उठ्नको लागि भनेर विभिन्न ठाउँमा खास तपाईहरुलाई पनि पर्छ होला यो मापदण्ड अनुसार हैन बुझ्नु होला के गर्दै हुनुहुन्छ अहिले है टिरिजर भाइरल भखा के अरे अब त्यो महानगरपालिका इग्नोर गर्न लागि हो हजुर सूचना सुन के आउँदैन एकचोटि वारी भत्का पारी भत्का भएर आउँछ के हो खै हामी त्यति थाहै छैन ओडामा गएर बुझ्यो भने अब खै ओडामा त्यस्तो के आएन भन्छन् ए साँच्चै ओडाले के भन्यो अस्ति तपाईहरु जानु भएको रहेछ ओडामा गयो ग्यार यहाँ हामी मिटिङ बस्दैछु छलफल हुन्छ नि आएर भन्छु भने खाग्या रे अब हामीले चाहिँ त्यही प्रस्ताव राखेको ए अब के त्यही त डाइरेक्ट आउनु भएन एक हिसाबले सूचना दिएर जानु पर्यो भन्ने कुरा हो ओडाले पनि भन्नु पर्यो नि त ल यो यसो यसो भने ओडाबाट केही थाहा छैन जानकारी आएन हजुर अनि एकचोटि माइकिङ गर्दा आथे के अरे वारी पारी कति मिटर भत्का भनेर ए त्यसपछि हामी ओडा गयो हजुर अनि सोधपुछ गरेको त्यस्तो उ भएन हामी के रे मिटिङ बस्दै छु भन्नुभयो त्यो अनि हामीले प्रस्ताव राखे त नि अब महानगरपालिका चाहिँ के भन्छ भने उनीहरुले साउनको दोस्रो पहिलो हप्ताबाटै हामीले सूचना निकालेको हो भन्छ हैन नभन्दै उनीहरुले गोरखापत्रमा महानगरपालिकाले के गर्नु पर्यो भने त्यो के भन्छ युट्युबमा यसरी के भन्छ मिडियातिर आएर त्यो सबै भ्रम हुन्छ कि आयो त्यो गर्नु पर्यो आएर नापेर यति यति पर्छ भनेर चिन्ह लगाइदिनु पर्यो एक अरु कुरो भनेको अब व्यवस्थित हेर्नु पर्यो नि त सिस्टमले बनाउनु पर्यो भत्काउनु ठिक छ तर भत्काउनु भन्दा पहिला के सोच्नु पर्यो नि त 40औं वर्ष भइसक्यो आएर एकचोटि भत्काउ भन्दा त हट भन्दा को हट्छ कोही पनि हट्दैन त्यसरी त